2083 सालको शिववास अर्थात् रुद्री जोड्ने दिनहरू। वैशाख महिनामा 1, 2, 6, 9, 10, 12, 15, 16, 17, 19, 22, 23, 24, 25, 27, 30 र 31 गते। ज्येष्ठ महिनामा 1 गते मात्रै रहेको छ, किनभने त्यसपछि अधिक मास सुरु हुन्छ। आषाढ महिनामा 5 गते, 6, 7, 9, 12, 13, 14, 16, 17, 20, 21, 22, 24, 26, 27 र 28 गते। त्यसै गरी श्रावण महिनामा 29 गते एक दिन मात्रै छ, गुरु अस्त भएको कारणले। भदौ महिनामा 1, 2, 3, 5, 8, 9, 10, 11, 13, 16, 17, 19, 22, 23, 24, 28 र 31 गते। त्यसै गरी आश्विन महिनामा 1, 2, 4, 7, 8 र 9 गते। त्यसभन्दा पछाडिको समयमा शुक्र अस्त हुने कारणले गर्दा सायद छैन। कार्तिक महिनामा 16, 19, 28, 29 र 30 गते। मङ्सिर महिनामा 2, 5, 6, 7, 9, 12, 13, 14, 15, 18, 19, 20, 25, 28 र 29 गते। त्यसै गरी पुष महिनामा 1, 3, 6, 7, 8, 12, 13, 14, 16, 19, 20, 21, 25, 29 र 30 गते। माघ महिनामा 1 गते, 3, 5, 6, 7, 9, 12, 13, 14, 16, 19, 20, 21, 25, 28 र 29 गते। फागुन महिनामा 1, 3, 6, 7, 8, 9, 12, 13, 14, 16, 19, 20, 21, 22, 26, 29 र 30 गते। र चैत्र महिनामा 1 गते, 5, 6, 7, 9, 12, 13, 14, 16, 19, 20, 21, 25, 28, 29 र 30 गते रहेका छन्।